तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो. वेलकम. मलाई खुसी लाग्छ सर लाइक के भयो भने आर्टको स्वाद ट्रान्सफर्मेसन भयो नि. यो भिडियो सायद धेरैजनाले पनि हेर्नुहुन्छ होला, धेरै भाइ बहिनीहरूले होइन, अनि उहाँहरूको लागि चाहिँ अब यहाँ धेरैजनाले मौका पनि पाउनु थाहा छैन भनेपछि यसमा चाहिँ के कस्तो करियर बनाउन सकिएन. एउटा सानो स्कुलमा एउटा विद्यार्थी पढ्दैछ होइन, सेभेनदेखि लिएर टेन्सम्म सायद उसले धेरै कुराहरू सोच्नु पनि सकेको छैन मेरो भविष्य के चाहिँ हुनसक्ला भन्ने कुराहरू. सो यो फिल्डमा कसरी करियर के कसरी अगाडि बढ्दाखेरि ठिक होला एउटा सानो विद्यार्थीलाई चाहिँ. विषयमा चाहिँ के छ भन्दा आर्ट भनेको कुरा सबैको अधिकारको कुरा हो. एजुकेसनमा पनि बच्चादेखि आर्ट हुनैपर्छ. त्यो चाहिँ जहाँ छैन त्यो चाहिँ अधिकारबाट वञ्चित भएको जस्तो मलाई लाग्छ. र आर्ट पढेर आर्टिस्ट हुनुपर्छ भन्ने चाहिँ होइन, उसले आफ्नो जीवनलाई कलात्मक ढङ्गले बाँच्न सक्ने बनाउने चाहिँ आर्टको मुख्य चाहिँ उद्देश्य हुन्छ. यो प्यासनहरू चाहिँ के कस्तो चाहिन्छ यो आर्टिस्ट नै बन्नको लागि? ठुलो प्यासनेट चाहिन्छ, त्यो एउटा तपस्या नै भयो. केही स्किल्सहरू जानुपर्ने हुन्छ हुँदैन? स्किल भने त आफै आफै जन्मिँदै कसैले पनि लिएर आउँदैन, उसले स्किललाई डेभलप गर्दै जाने हो, बिस्तारै सिक्दै जाने हो. अब यो भाइ बहिनीहरूलाई केही लाइक पढाइ रिलेटेड पनि कुरा हुनसक्छ अथवा यो फिल्डमा आउनुको लागि पनि कुरा हुनसक्छ. विशेष जसले पढ्छ उसको पढाइ पनि राम्रो हुन्छ अवश्य नै, किनभने आर्ट भन्दा चाहिँ सबैतिरबाट रिलेटेड हुन्छ. सबैतिर रिलेटेड हुनपछि उनीहरू उसको पढाइ आफै विकास हुन्छ. र अर्को कुरा के भने हाम्रो पढाइ सिस्टम अलिक फरक छ नि त होइन, खालि घोघन्ती कुराहरू र किताबमा भएको कुरा मात्र जुन पढिन्छ, प्र्याक्टिकल्ली चाहिँ पढ्नको लागि चाहिँ आर्टले धेरै हेल्प गर्छ. अनि यसरी जुन आज भिजिटमा हामी आयो होइन, तपाईँले यसलाई चाहिँ कस्तो रूपमा हेर्नुहुन्छ? मैले भने नि यो त मेरो लागि त एउटा ठुलो गौरवको कुरा हो, किनभने एउटा ट्रान्सफर्मेसन हुन्छ. मेरो मेन उद्देश्य पनि त्यही हो, आर्ट एकबाट अर्कोमा ट्रान्सफर हुने हो. सम्पूर्ण आर्ट त हुने छैन, एउटा चाहिँ भ्यू ट्रान्सफर हुने नै उनीहरूको पछाडि डेभलप हो. जतिजनाले आज हेऱ्यो उनीहरूले आर्ट बुझ्न खोज्छ नि, अब त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो उनीहरूको लाइफमा. र मेरो मैले दिएको एक घन्टाको देन नै त्यही हो. अब अन्तिममा केही भन्न चाहनुहुन्छ विद्यार्थीहरूलाई? आर्ट जहाँ पनि प्रयोग गर्नु, बोल्नेमा आर्ट प्रयोग गर्नु, पढ्नेमा आर्ट प्रयोग गर्नु, होइन आर्टिस्टिक तरिकाबाट जीवनलाई चाहिँ पनि आर्टिस्टिक ढङ्गमा बाँच्न सिक्नु. Thank you so much, sir. Thank you so much.